भन्छ बुवा लो के गर्दै गरेको डाब्लो पाटेको डाब्लो पाटेको के लाई त्यो बाछालाई बाछालाई अनि बजारदेखि किनेर ल्याउनु नि यो डाम्लो बजार काम दिँदैन किन अरू हुन्छ होइन अनि काम नै दिँदैन काम दिँदैन यो चाहिँ राम्रो हुन्छ नरम हुन्छ नरम हुन्छ त्यो बजारमा किनेको डाम्लो चाहिँ हाम्रो गाउँघरमा अलिक हुँदैन त्यो प्रयोग गरिँदैन किनकि त्यो हरहरो हुने भएको कारणले गर्दा हामीले यस्तै त्यो सुत्री भनिन्छ सुत्री बजारदेखि ल्याएर दाम्लो बाटेर त्यसलाई गाईबस्तुलाई लाउने गरिन्छ यसले गर्दा चाहिँ गाईबस्तुको त्यो घाँटीमा त्यस्तो असर गर्दैन किनकि नरम हुने भएको कारणले गर्दा गाईबस्तुको घाँटीमा बिजाउँदैन खास गरी यो बाछालाई बुनेको होला भन्दा बुवाले यहाँ एउटा दाम्लो पनि बुनेको छ यस्तै हुन्छ हाम्रो दाम्लो बुनेको दाम्लो बाटेको राम्रो बाटेको अर्को अर्को पनि बाट्ने हो भाजाबु अर्को पनि दाम्लो बाट व्यस्त हुनुहुन्छ त्यसरी नै बाट्ने गरिन्छ त्यो बाँसको तोस्रो बनाएर त्यसलाई मजाले पोया बनाएर बाट्ने गरिन्छ जुन त्यो बाटेको छ त्यो भान्जाबुवाले सानो डोरी बाट्दै हुन्छ त्यसलाई चाहिँ बटक्यौला भनेर भन्छ बटक्यो बटक्यौला होइन बट्यौला भनेर भनिन्छ र त्यो चोक जस्तो परेको छ त्यसलाई तोस्रो तोस्रो भनिन्छ अब अर्को पनि बाट्ने होइन यो बाटिसकेर अर्को पनि बाट्ने हो भान्जाबाउको प्लान त धेरै भएर छ त हाम्रो भान्जाबाउको अस्ति पनि भिडियो हालेको थिएँ भान्जाबाउको त्यसमा अलिअलि लाइक आएको थियो साउन्ड त्यस्तो राम्रो नभएको कारणले गर्दा त्यस्तो लाइक धेरै पनि आएको थिएन र क्यामेराको रिजोल्युसन पनि राम्रो छ नि यदि तपाईँहरू भिडियो प्रोफेसनल हेर्न चाहनुहुन्छ मेरो च्यानलमा भिडियो प्रोफेसनल हेर्न चाहनुहुन्छ भने च्यानल लाइक गरिदिनु होला भिडियोमा कमजोरी छन् धेरै कुरा त्यसलाई औँलाइदिनु होला र म त्यसलाई सुधार्ने निरन्तर प्रयास गर्नेछु र भिडियो म राम्रो हाल्नेछु तिन पोया उब्रियो अब त्यसलाई भान्जा बुवाले फेरि अर्को किसिमले बाँट्नुहुन्छ त्यो एक पोया भयो र त्यो त्यो तिन पोया उब्रेको छ त्यो उब्रिसकेपछि फेरि पनि बाँट्नुपर्छ त्यो अन्तिममा पुर्याएर र हामीहरू तपाईँहरूलाई आज यो दाम्लो बनाएको भिडियो अवश्य पनि यो पुरै दाम्लो कसरी बनाइन्छ त्यो भिडियो हाल्ने गर्छ हाल्नेछौँ र त्यो बाँट्दै गएर त्यो टुप्पामा पुगेपछि फेरि त्यहाँदेखि ब्याक ल्याउनु पर्ने हुन्छ अघि जसरी बटारेको छ त्यसरी अब त्यो अर्को अर्को बट्यौलो होइन अर्को बट्यौलो हालेर अब त्यसलाई फेरि उता अघिकै अगाडितिर लानुपर्ने हुन्छ त्यसरी सानो बट्यौलोले बाटेर बट्यौलोले बाटेर त्यहाँ जुन अलिक त्यो भान्जाबुवाले खुट्टाले टिकिराख्नु भएको छ त्यो ठुलो बट्यौलो त्यो डोरीलाई उता अघिकै रूपमा ब्याकतिर फर्काउनु पर्ने हुन्छ र त्यति गरेपछि दाम्लो त्यति गरेपछि दाम्लो बनिन्छ अब त्यहाँ हेर्नु कसरी बाँट्नुहुन्छ त्यो अघिको जुन जुन पोया छ त्यो पोयामा हाल्दै लानुपर्छ त त्यो भान्जा बाउले जुन दाम्लो छ अगाडि त्यो ऊ त्यो बाँसले टेकेको दाम्लो छ त्यस्तै दाम्लो बढ्छ बनिन्छ त्यो भान्जा बाउले जुन बटाइदिइराख्नु भएको छ त्यो चाहिँ छिँड त्यसमा गाँठो बनाएर त्यसलाई छिँड बनाउने गरिन्छ र त्यो गाईको गलममा मजाले अडिन्छ त्यो त्यसरी अडिएपछि दाम्लो फुत्किन पाउँदैन नरम हुन्छ अब त्यसलाई सट्टै उता ब्याक लानुपर्छ यो दाम्लो त धेरै लामो भयो जस्तो छ भन्नु त्यो निकाल्नु पऱ्यो अनि परको हाल्नु पऱ्यो ल्याउनु पऱ्यो परको टुप्पो होइन त्यो टुप्पा हालिसकेपछि त्यो बटार्दै बटार्दै लगेर दाम्लो हुन्छ त्यो टुप्पो हो त्यसरी ल्याइसकेपछि अब त्यसले दाम्लोको रूप बिस्तारै लिँदै जान्छ अब त्यसरी डबल उता अघिकै ठाउँमा ब्याक लानुपर्छ र त्यो दाम्लो अब त्यहाँदेखि गाँठो पारेपछि त्यो दाम्लो हुन्छ त्यसरी गाँठो पार्ने होइन अब गाँठो पारेपछि त्यसले दाम्लोको रूप लिन्छ यसरी नै हो दाम्लो बाँट्ने तरिका र भिडियो मन परेमा सेयर गरिदिनु होला भिडियो अवश्य लाइक गरिदिनु होला किनकि तपाईँको एक लाइकले मलाई धेरै स्तरीय भिडियो बनाउनको लागि धेरै हौसला मिल्नेछ र आज च्यानल अवश्य सब्सक्राइब गरिदिनु होला
र आज यति भन्दै म मेरो च्यानलबाट बिदा हुन्छु। हस्त।